सन्दीप लामिछाने हामीसँग हुनुहुन्छ विकेट नेपाल लाइभमा, र भर्खरै दिल्ली डेभिल्सको जर्सीमा सन्दीप लामिछाने पहिलो पटक देखिनु भएको छ, कस्तो महसुस भइरहेको छ सन्दीप? राम्रो लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। अब लाइक फर्स्ट प्लेयर, अब एउटा राम्रो जिम्मेवारी अब आउने गेमहरूको लागि, अब आफूले एउटा राम्रो प्रतिभा जुन आफ्नो छ त्यसलाई अझै निकाल्दै जाने र सकेसम्म नेपालको नाम माथि। त्यसले डेली उसको जर्सीमा पहिलोपटक लाउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ अहिले? एकदम फिलिङ चाहिँ इट फिल्स ग्रेट, राम्रो खुसी लागिरहेको छ। जस्तै अब नेसनल टिमको जर्सी लगाउँदा भन्थ्यो त्यस्तै नै हामी नै फिल आइरहेको छ, किनभने सिलेभेन सिजन अब त्यो गर्दा अब त्यहाँसम्मको यात्रा अब सुरु सानोदेखि होइन, अब यहाँसम्म आइपिएल हेर्दै आएको, पछ्याउँदै आएको, अहिलेसम्म र फाइनली गर्ने चान्स होइन अब नेपाली प्लेयरले, एकदम खुसी लाग्यो। एक नम्बरको जर्सी चुज गर्नुमा चाहिँ पछाडिको कारण अगाडि पनि भन्नुभयो, फेरि पनि एकचोटि भनिदिनु होला एक नम्बरको जर्सीको यो सबै फ्यानहरूलाई चाहिँ। यो नम्बर चाहिँ मेरो भान्जीको लागि डेडिकेट गरेँ, उहाँको बर्थडे। नम्बर वान प्लेयर हुने पनि चाहना छ नेपालको लागि, र पक्कै पनि एक नम्बरको जर्सीले पक्कै पनि उत्साह दिएको छ। कहिले जानुहुँदैछ दिल्ली? 27 मार्च त्यहाँ गएर अभ्यास खेलहरू खेल्ने कार्यक्रम छ। हजुर, त्यहाँ अब हाम्रो अलि क्याम्पको गेमहरू हुन्छ र प्र्याक्टिस हुन्छ, अनि त्यसमा राम्रो नेपाली खेलाडीको लागि यो रिप्रेजेन्ट गर्दाखेरि कस्तो महसुस हुँदैछ, कस्तो खालको कुराकानी भइरहेछ? दिल्लीको सिइओ समेत यहाँ हुनुहुन्छ, उहाँहरूसँग कस्तो खालको कुराकानी भयो? राम्रो छ, पोजिटिभ कुरा भइरहेछ अहिलेदेखि नै, अनि अब जुन हामीले क्याम्पमा गर्नुपर्ने कुरा उहाँले अघि नै भनिदिइसक्नुभयो कि अब राम्रो गरे अवश्य चान्स पाउँछ, अनि अब होप, अब फिङ्गर क्रस, अब मेहनत गर्ने अझै र आफूलाई राम्रो बनाउने। सबभन्दा ठुलो क्वेसन चाहिँ अहिले आइरहेको छ, र अन्तिम क्वेसन पनि भनौँ, सबभन्दा ठुलो क्वेसन चाहिँ सन्दीप लामिछाने प्लेइङ इलेभेनमा पर्ला नपर्ला भने एकदम क्वेसन अहिले आइरहेको छ, त्यो शुभकामना पनि छ, सन्दीप पर्छ भन्ने पनि छ, अथवा पर्फर्मेन्स पनि एकदम राम्रो भइरहेको छ दिल्लीको, उसले पनि भन्नुभयो अभ्यास खेलहरू पनि छ, के भन्नुहुन्छ आफूलाई? म कसरी विश्वास दिलाइरहनु भएको छ आफूलाई? विश्वास भन्दा पनि अब खासमा अब यो गेममा अब हजुरलाई जुन पोसिबिलिटी इलेभेन हुन्छ होइन, अब समटाइम यु क्यान मिस आउट होइन, अब समटाइम यु क्यान गेट अ प्लेस इन टिम, अब तर जुन टिमको कम्बिनेसन हुन्छ म त्यसैमा आई विल बी ह्याप्पी हुन्छ। अन्त्यमा कतिको एक्साइटेड हुनुहुन्छ गौतम गम्भीरको क्याप्टनसिप, त्यसपछि रिकी पोन्डिङ कोच, स्टार खेलाडीहरू रहेको दिल्ली टिममा ड्रेसिङ रुम जोइन गर्नलाई चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, त्यो एक्साइटमेन्ट देखाइदिनुहोस् न। राम्रो लागिरहेछ, अब अहिलेदेखि नै लाइक माइन्ड प्रिपेयर गरिरहेको छु आफ्नो गेमको लागि, र अब जुन एउटा प्लेयरहरूलाई हामी पहिलेदेखि नै पछ्याउँदै आइरहेछौँ, र अब उहाँहरूसँग ड्रेसिङ रुम सेयर गर्न पाउँछ र एक्सपिरियन्स सेयर हुन्छ उहाँसँग, त्यो एकदम। अहिलेसम्म कुराकानी भएको छ गौतम गम्भीरसँग अथवा रिकी पोन्डिङसँग? अहिलेसम्म कुरा भएको छैन। अन्त्यमा नेपाली फ्यानहरू सम्पूर्ण एकदम धेरैजना अहिले लाइभ हेरेर बस्नुभएको छ विकेट नेपालबाट प्रत्यक्ष, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? धेरै क्वेसनहरू गर्नु भएको छ, धेरै सन्दीप लामिछानेलाई हेरिरहनु भएको छ, के भन्न चाहन्छ नेपाली फ्यानहरूलाई? थ्याङ्क यू सबैजनालाई, एकदम धेरै धेरै धन्यवाद नेपाली क्रिकेटको पछ्याइदिनु भएकोमा होइन, उहाँहरूले गर्दा नै अब धेरै माया दिनुभएको छ, र अहिलेसम्म यो माया चाहिँ अब सधैँ नै रहिरहोस्, हामी सधैँ यही नै भन्छौँ, किनभने हामी प्लेयर ब्रेड लक्की होइन, जुन हामीले यस्तो फ्यान्सहरू पाएछौँ जसले क्रिकेट प्लेयरहरूको लागि यति धेरै अब शुभकामनाहरू हुन्छ, जति बेला पनि अब जे कुरा गर्नुपर्ने हुन्छ उहाँहरूले गरिराख्नुहुन्छ, र सधैँ यो माया रहिरहोस्, र आउँदो गेमहरूमा अब जुन हाम्रो गेम आइरहेछ आइपिएल हो यति बेला, त्यसमा चाहिँ अब राम्रो गर्ने म आफ्नो अब म पुरै आफ्नो कोसिस गर्छु, र डिटेल पनि पछि राख्नु होला। ओके, धन्यवाद सन्दीपजी समयको लागि, र